काठमाडौँ न्यूज एक्सप्रेस हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार, म नेतन्य उपाने। म्याग्दीको बेनीमा ग्याङ फाइट हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। बिहिबार साँझ बेनी नगरपालिका 8 क्याम्पस चोकमा अन्धाधुन्ध धारिलो हतियार प्रहारबाट रघुगङ्गा गाउँपालिका एक बेगका घर भई हाल बेनी नगरपालिका 8 पिपल चोक बस्ने 21 वर्षीय सुशील गर्जुबाको मृत्यु भएको हो। धारिलो हतियार प्रहारबाट उनी गम्भीर घाइते भएका थिए। घाइते सुशीलको जिल्ला अस्पताल बेनीमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरीकारले म्याग्दीका डिएसपी मदन कुवरले बताए। मृतकका साथी बेनी नगरपालिका 6 अथुङ्गेका अनुराग साहिबको भने हातमा चोट लागेको छ। मृतक युवा सहितको सवार मोटरसाइकललाई अर्को समूहले घेरेर प्रहार गरेको प्रत्यक्षदर्शीले बताएका छन्। काठमाडौँ न्यूज एक्स ब्युरो बेनी। काठमाडौँ न्यूज एक्सप्रेसलाई युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्यूज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।